तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। राष्ट्रिय राजनीति माओवादीकै एजेन्डामा चलेको प्रचण्डको दाबी। प्रतिनिधि सभामा कांग्रेसलाई 86 सिट, 4 दलले भागबण्डा मिलाउन बाँकी। निर्णय सार्वजनिक हुँदै केही समयपछि गठबन्धनलाई प्रतिवेदन बनाउँदै कार्यदल। शीर्ष तहका नेतालाई आज प्रतिवेदन बुझाएर गठबन्धन कार्यदलले आफ्नो काम सक्दै सिट बाँडफाँडमा सहमतिको नजिक कार्यदल। माओवादी अध्यक्ष प्रचण्ड पहिलो प्रधानमन्त्री बन्नेमा दाबी। कांग्रेसले भने 90 सिट नछोड्ने, तर 86 सिट मात्रै मिल्यो। देउबासँग जङ्गिँदै भने रामचन्द्र पौडेलले माओवादी केन्द्रलाई 60 सिट दिन सकिँदैन, कांग्रेस 90 सिटभन्दा तल जान सक्दैन। याद गर्नुहोस्, छापाबाट उम्मेदवारी सिफारिस हुनेमा राजनीतिक दलका पदाधिकारी र पूर्व मन्त्री, धेरै प्रमुख राजनीतिक दलहरू उम्मेदवार सिफारिसमा व्यस्त। सत्तारूढ गठबन्धनभित्र खटपट भएकै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो अभिव्यक्तिले सत्तारूढ गठबन्धनको भण्डाफोर। अब धेरै दिन नटिक्ने सत्तारूढ गठबन्धन सिट बाँडफाँडमै अड्कियो। देउबा र प्रचण्डको कुरा बाजिएपछि गठबन्धन फुटको सङ्घारमा। नायक तथा अभिनेता पल शाहलाई भयो 2 वर्ष 6 महिना जेल सजाय, 25,000 जरिमाना, 10 लाख रुपियाँ क्षतिपूर्ति। अझै पनि उच्च अदालतबाट पल शाह छुट्ने सङ्केत। सन्दीप लामिछाने विरुद्ध अभियोग पुष्टि भए। बलात्कारमा 12 वर्षसम्म जेल सजाय हुने, 2 पटकसम्म करडी गरेको आरोप। र भर्खरै आयो निकै डरलाग्दो घटना। एकाएक आकाशमा 2 विमान ठोकिएपछि के कतै क्षति भयो, यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको राजनीति माओवादी केन्द्रले स्थापित गरेको एजेन्डामा चलिरहेको दावी गरेका छन्। माओवादी केन्द्रको प्रदेश समितिले धनगढीमा आयोजना गरेको प्रदेश स्तर राजनीतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रममा अध्यक्ष प्रचण्डले देशका सबै दलहरूले माओवादीले विगतदेखि स्थापित गर्दै ल्याएको एजेन्डामा राजनीति गरिरहेको बताएका हुन्। उनले देशको राष्ट्रिय राजनीति माओवादीको एजेन्डाकै वरिपरिमा घुमिरहेकाले माओवादी केन्द्रका नेता कार्यकर्ताहरू उत्साहित भएर आगामी निर्वाचनमा जानुपर्ने बताएका छन्। उनले गत वैशाख 30 गतेको स्थानीय तह निर्वाचनबाट प्रतिगमनवाद र विघटनवादको हार भइसकेको बताउँदै अग्रगामी राजनीति आगामी निर्वाचनबाट अनुमोदित गराउन जरुरी रहेको स्पष्ट पारेका छन्। उनले प्रतिगमन विरुद्धको आन्दोलनमा जित हासिल गरेपछि नेकपा माओवादी केन्द्रको बैठकले पार्टीलाई फेरि एकपटक पुनर्निर्माण गर्ने र क्रान्तिकारी पार्टीकै रूपमा अगाडि बढाउने संकल्प प्रस्ताव पारित गरेको बताएका छन्। उनले त्यस संकल्पको आधारमा कार्यक्रम बनाएर प्रत्येक प्रदेशमा पार्टीका नेता तथा कार्यकर्ताहरूलाई प्रशिक्षित गरिएको बताएका छन्। अध्यक्ष प्रचण्डले आउँदो प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा पार्टीका नेताहरूले गरेको योगदानको आधारमा उम्मेद्वार बनाउने निर्णय पार्टीको बैठकबाट गरिने जानकारी गराएका छन्। उनले ओडादेखि प्रदेशसम्मका सबै तहका पार्टी संगठनसँग छलफल गरेर बर्माडु क्रम अनुसार नाम लेखेर उम्मेद्वारको नाम सिफारिस गर्न अपिल समेत गरेका छन्। कार्यक्रममा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठले माओवादी केन्द्रले देशलाई राजतन्त्रबाट लोकतान्त्रिक गणतन्त्रमा ल्याएको बताएका हुन्। दर्शक महानुभाव, त्यसगरी सत्ता गठबन्धनमा रहेका 5 दलले प्रतिनिधि सभाका 165 सिटको भागबण्डा लगभग मिलाइसकेका छन्। मंगलबारको कार्यदलको बैठकले सत्ता नेतृत्व गरिरहेको नेपाली कांग्रेसलाई 86 सिट दिएर बाँकी सिट 4 दलले मिलाएर लिने सहमति भएको छ। कार्यदलमा भएको सहमति आज सार्वजनिक गरिँदैछ। आगामी निर्वाचनमा सत्ता गठबन्धनमा कसले कति सिट पाउने भन्ने विषयमा भएको सहमति सिट बाँडफाँड कार्यदलले आज सार्वजनिक गर्ने भएको हो। मंगलबार साँझ बालुवाटारमा बसेको गठबन्धनको सिट बाँडफाँड
कार्यदल बैठकले गरेको सहमति अन्तर्गत 4 दलमा मिलाउन बाँकी छ। कार्यदलको सदस्य समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दिएको जानकारी अनुसार प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले 86 सिटमा चित्त बुझाएको छ। अरू बाँकी सिटबारे दलहरूबीच छलफल हुनेछ। यसको जिम्मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिएको छ। काङ्ग्रेसले 100 सिटमा दाबी गर्दै आएको थियो। काङ्ग्रेसको संस्थापन इतरपछि 90 सिटभन्दा तल नझर्ने अडानमा थियो, तर केही दिन अघि पार्टी सभापति शेरबहादुर देउवाले 86 सिटमा चित्त बुझाउन कार्यदलका सदस्यलाई निर्देशन दिएका थिए। माओवादीका अध्यक्ष प्रचण्डले काङ्ग्रेससँग 50% राखेर बाँकीको जिम्मेवारी आफूलाई दिन आग्रह गरेका थिए। सोही अनुसार उनलाई जिम्मा लगाइएको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आफूहरूबीच सहमति भइसकेको बताएका छन्। लिपिबद्ध गर्न मात्रै बाँकी रहेको उनको भनाइ छ। बुधबार बस्ने कार्यदलको बैठकले प्रतिवेदन तयार पार्ने उनको दाबी छ। आफूहरूबीच सहमति भइसकेको भए पनि सिट सङ्ख्याको विवरण अहिले नै सार्वजनिक गर्न हतार हुने उनले बताएका छन्। बुधबारको बैठकमा प्रतिवेदन तयार गरेर लिपिबद्ध गर्ने र सिट सङ्ख्याबारे भएको निर्णय पनि सार्वजनिक हुने भएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनमा आगामी निर्वाचनको लागि आफ्नो दल 90 सिटबाट तल नझर्ने स्पष्ट पारेका छन्। पत्रकार ऋषि धमलासँगको संक्षिप्त कुराकानीमा नेता पौडेलले सिट बाँडफाँडबारे आफ्नो पार्टीको यस्तो बटलाइन रहेको सुनाएका छन्। उनले भने, हामी 90 सिटबाट अब 1 सिट पनि तल झर्न सक्दैनौँ। हामीले 100 सिटमा दाबी गरेका थियौँ। उनले गठबन्धनमा माधव नेपालले आफ्नो हैसियतभन्दा बढी सिटमा दाबी गरेको आरोप लगाएका छन्। माधव नेपालकै कारण सिट बाँडफाँडमा सहमति नभएको उनको आशय रहेको छ। गठबन्धनमा आबद्ध दलहरू आफ्नो अडानबाट ब्याक नभएपछि सिटको भागभण्डा अझै टुङ्गिएको छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, आजसम्म सबै भागभण्डा टुङ्गोमा पुग्ने दाबी गरेका छन्। उनले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको 165 सिटमा काङ्ग्रेसले आधा लिने र बाँकी आधामा आफूहरू मिलेर लड्ने बताउँदै आइरहेका छन्। हिजो धनगढीमा आयोजित एक कार्यक्रममा उनले काङ्ग्रेसले 80 सिटको हाराहारीमा सहमति जनाउने खुलासा गरेका थिए। दाहालको यस्तो खुलासासँगै नेता रामचन्द्र पौडेलले काङ्ग्रेसले 90 सिटबाट तल झर्नै नसक्ने स्पष्ट पारेका छन्। कार्यदलका सदस्यसहित गठबन्धनका शीर्ष नेताहरूको निर्णायक बैठक आज बिहान बस्ने जनाइएको छ। सोही बैठकले भागभण्डा टुङ्ग लगाउने पनि बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रसँग आफ्ना एजेन्डा मिल्ने भएकाले गठबन्धन गर्न लागेको बताएका छन्। हिजो मङ्गलबार साँझ कार्यकर्ता प्रशिक्षणका लागि सुर्खेत पुगेका भट्टराईले पत्रकार भेटघाटमा यस्तो कुरा बताएका हुन्। हाम्रो सबै कुरा मिल्दथे भने त हामी अलग पार्टी नै हुने नै थियौँ। एजेन्डाका हिसाबले एमाले काङ्ग्रेसभन्दा धेरै जसो मुद्दाहरू माओवादीसँग नै मिल्ने गरेका छन्। विगतमा आफू माओवादीमै रहँदा उठान भएका संहिता, धर्मनिरपेक्षता लगायत मुद्दा एकै भएकाले माओवादी केन्द्रसँग गठबन्धन गर्न लागेको उनको भनाइ छ। त्यस्तै भट्टराईले चुनाव चिन्ह फरक भए पनि माओवादीले अप्ठ्यारो हुने भएकाले एउटै चुनाव चिन्ह बनाएर निर्वाचनमा जाने निर्णयमा पुगेको जानकारी दिएका छन्। राजनीतिक दलको ऐन अनुसार 2वटा दलले एउटै निर्वाचन चिन्हबाट निर्वाचन लड्न पाउने व्यवस्था रहेको बताउँदै चुनावपछि माओवादीसँग विचार मिल्दै गए पार्टी एकता समेत गर्न सकिने भट्टराईको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद वर्षमान पुनले राष्ट्रिय सभा रहँदासम्म प्रधान न्यायाधीश चोलेन शमशेर जबरा विरुद्ध लगाइएको महाअभियोगको प्रस्ताव जीवितै रहने बताएका छन्। हिजो मङ्गलबार नयाँ बानेश्वर स्थित संसद भवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपमहासचिव पुनले संविधानले जनप्रतिनिधि संस्थाको रिक्तताको परिकल्पना नगरेको बताएका छन्। उनले प्रतिनिधि सभा आवधिक निर्वाचनमा जाँदा जनप्रतिनिधिको भूमिका खेल्ने संसदको काम राष्ट्रिय सभाले गर्ने बताएका हुन्। उनले प्रधान न्यायाधीश विरुद्धको महाअभियोगको प्रस्ताव दुवै सदनको 2/3 पास वा फेल गराउनु पर्ने भएकाले राष्ट्रिय सभा रहेको अवस्थामा महाअभियोग प्रस्ताव पनि जीवित रहने जिक्र गरेका छन्। उनले भने, हाम्रो व्यवस्था अनुसार जनप्रतिनिधि संस्थाको भ्याकुम छैन। संविधानले 2 सदनात्मक व्यवस्था गरेको छ। प्रतिनिधि सभा आवधिक रूपमा निर्वाचनमा जाँदा पनि त्यसले निर्वाचित गरेको कार्यकारी त रहन्छ। दैनिक शासन प्रशासन सञ्चालन गर्छ। बाँकी जनप्रतिनिधिको भूमिका खेल्ने संसदको काम राष्ट्रिय सभाले गर्छ। संविधानले स्पष्ट रूपले के भन्छ भने प्रतिनिधि सभा रहेको अवस्थामा प्रतिनिधि सभाको काम राष्ट्रिय सभाले गर्छ। सङ्घीय संसदको रिक्तता हुने अवस्था परिकल्पना गरेको छैन। सामान्य विधेयकहरू प्रस्तावहरू चाहिँ संसदको कार्यकालपछि शून्यमा जान्छन्।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारी फेरि थप दबावमा परिसकेकी छन्। राष्ट्रपति विद्यादेवी भण्डारीबाट पुनर्विचारका लागि संसदमा फिर्ता भएको नागरिकता विधेयक पुरानी अवस्थामा प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाइएपछि उनी थप दबावमा परेकी हुन्। दुवै सदनबाट पारित भएको विधेयक सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि फेरि राष्ट्रपति कार्यालय पठाएको हो। राष्ट्रपति भण्डारीले साउन 29 गते सन्देशसहित विधेयकमा पुनर्विचार गर्न आवश्यक रहेको निष्कर्षसहित संसदमा फिर्ता गरिदिएका थिइन्, तर दुवै सदनबाट विधेयक हुबहुत पारित गरिएको छ। अब भने राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नुपर्ने हुन्छ। दोस्रो पटक संघीय संसदका दुवै सदनले विधेयक पारित गरेर पठाएकाले अब राष्ट्रपतिले अनिवार्य विधेयक पारित गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा कसैको खल्तीबाट उम्मेद्वार सिफारिस भए मान्य नहुने चेतावनी दिएका छन्। मंगलबार पार्टीको सुदूरपश्चिम प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले उम्मेद्वार सिफारिस संस्थागत रूपमा हुनुपर्ने बताएका हुन्। दाहालले उम्मेद्वार सिफारिस यही भदौ 22 गतेभित्र गरिसक्नुपर्ने बताएका छन्। अध्यक्ष दाहालले यसअघि स्थानीय तहको चुनावमा जस्तो टिकट वितरण नहुने पनि बताएका हुन्। स्थानीय तहको निर्वाचनमा टिकट वितरणदेखि चुनावसम्म अनुशासन तोडिएको उनको भनाइ छ। स्थानीय तह निर्वाचनमा पार्टीभित्र भएका घात प्रतिघात र असहयोगबारे माओवादी केन्द्रको समितिद्वारा गठित छानबिन कार्यदलले निलम्बन, निष्कासन र चेतावनीसम्मको कारबाही सिफारिस गरेको छ। कार्यदलले तयार पारेको प्रतिवेदनले माओवादीलाई मात्र नभई अन्य दललाई पनि विधिसम्म तरिकाले चल्न सन्देश दिने दाहालले दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब डरलाग्दो खबरतर्फ लागौं। अमेरिकाको ओर्लान्डो अन्तर्राष्ट्रिय विमानस्थलको आकाशमा 2वटा विमान झण्डै ठोकिएको दृश्य भिडियोमा कैद गरिएको छ। बोइङ 757 यात्रुवाहक विमान सेस्ना विमानसँग आकाशमै लगभग ठोकिएको हो। सानो विमानका चालकले तत्काल दिमाग लगाएर विमानलाई घुमाएर दुर्घटनाबाट जोगाएका छन्। यसरी उनी 100 मानिसको ज्यान जोगाउन सफल भएका छन्। यात्रुले भरिएको बोइङ 757 विमान फ्लोरिडा विमानस्थलबाट अगस्त 17 उडेर सेस्ना विमानको एकदमै नजिक पुगेको थियो। सेस्नाका पाइलट मलिक कोलाकरले आफ्नो विमानसँग ठूलो जेट विमान ठोकिन आएको देखि हालेर फनक्क अर्को दिशामा घुमाए। सेस्नाभित्रका खिचिएको भिडियोमा मलिकले जेट विमानभन्दा माथि आफ्नो विमान धैर्यका साथ उडाएको पनि आकाशमा ठोक्किनेबाट जोगिएको देखिन्छ। मालिकको दिमाग तत्काल चलेकाले 2 विमान जमिनबाट 500 फिट माथि अलिकति ठोकिनेबाट जोगिएका छन्। दुवै विमानका चालकले एकअर्कालाई देखेको र घटनापछि एयर ट्राफिक कन्ट्रोलसँग कुरा भइरहेको पाइएको छ। उडान विभागले घटनाको अनुसन्धान गरिरहेको छ।